चितवन जिल्लाको निकै विकट क्षेत्र यो कान्दा गाउँलाई राज्यले त ठग्यो प्रकृतिबाट पनि ठगिएकै छ। ठुला पहाड निकै अप्ठ्यारो बाटो उकाली ओराली गर्दै निकै कष्ट सहेर एक दिन पुरै समय लगाएर यो गाउँ पुग्नु पर्ने हुन्छ। कान्दा यात्रामा हिँडेको यो टोली निकै कष्टका साथ भर्याङ जस्तै उकालो चढ्दै लट्ठीको सहारामा यो गाउँसम्म पुगेको हो। चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेल, NRNA केन्द्रीय सदस्य सोम सापकोटा सहितको 22 जनाको टोली भर्याङ जस्तै उकालोमा टपक्क बसेका सालका रुखहरूमा आड लगाउँदै स्थानीय स्तरमा फलेका बेलौती, निबुवा लगायतका फलफुल खाँदै उकालो चढेको थियो। बहुत थके लाग्यो। अब यहाँले हेर्नु भएको छ, सासको चाल धेरै बढेको छ, पुरै थकान्छ। बाटो उकालो त यस्तै हो, बाटो अलिक बढी अप्ठ्यारो। हामी कान्दाको लागि हिँडिरहेको छौँ। अहिले कति उकालो उक्लिएर यहाँ आइयो र कान्दा कति पुग्नु बाँकी छ सर? अब मेरो पहिलोचोटिको यात्रा भएको हुनाले कति छ भने थाहा छैन। माथि एउटा अनकन्डार भेट देखिन्छ, तल ऊ गहिरो तराईको फाँट देखिरहेको छ, त्यो तल बेसी मलिलो धानखेत। अझै अब कति घन्टाको यात्रा टुङ्गो छैन। चितवनको कान्दा भन्ने क्षेत्र जुन अत्यन्तै विकट छ, हामीले बाहिर मिडियाबाट देखाएको छौँ। यो अत्यन्तै गाह्रो, यो तपाईँको मोटर वेको 3 घन्टाको यात्रापछि 6 घन्टाको अत्यन्तै कठिन पैदल यात्राबाट हामी यो ठाउँमा आइपुग्यौँ। र जति यो हामीले मिडियाबाट देख्ने गरेका थियौँ त्योभन्दा अत्यन्तै फरक, अत्यन्तै कठिन अवस्था ठाउँमा यो चाहिँ अवस्थित रहेछ। भौगोलिक कठिनाई, अशिक्षा, गरिबी र चेतनाको अभावका कारण यो कान्दा गाउँका स्थानीयहरू राज्यबाट पाउनुपर्ने न्यूनतम अधिकार समेतबाट वञ्चित छन्। 1 किलो नुन किन्न दिनभरि यात्रा गर्नुपर्ने बाध्यता छ यी गाउँलेहरूलाई। त्यसै गरी नुन किन्नु 2 दिन लाग्छ, 1 किलो नुन लिनुलाई। यहाँ बस्नुलाई गाह्रो समस्या भइरहेछ। हामीले केही उपाय छैन। यहाँ दुःख शान्त गरेर 6 महिना अनिकाल 6 महिना सकाल गिठा र ब्यागुरा त्यागुन अरू केही काम छैन। नमस्ते। लोथर 9 कान्दामा अति सीमान्तकृत जाति चेपाङहरूको बाहुल्य रहेको ठाउँ, चेपाङहरूको बसोबास रहेको पाइन्छ। यसमा वर्षौँदेखि गिठा, भ्याकुर, कन्दमूल र सिस्नु सागपात खोजेर यहीँ खाने र जीविकोपार्जन गर्ने यस ठाउँमा नयाँ मान्छे आउँदाखेरि सुरुमा 59 सालतिर मान्छे आयो भने डराएर घरतिर भाग्ने, जङ्गलतिर भाग्ने, लुक्ने गर्थे। अब त्यस्तो ठाउँमा विद्यालय स्थापना गरेर बिस्तारै क्रमशः विकास र सुधार हुँदै गइसकेपछि 2067 सालमा जब च्याउ खाएर यो घटना घट्यो यो ठाउँमा, त्यसपछि मिडिया मार्फत यो ठाउँलाई बाहिर लाने उजागर भयो। त्यस भइसकेपछि यहाँ मन भागा सङ्घ संस्थाहरू आएर यहाँ धेरै विकास निर्माणका कामहरू गर्न सुरु गर्यो। लक्ष्मी प्रतिष्ठान र मितेरी फाउन्डेसनको सहकार्यमा लक्ष्मी प्रतिष्ठानले कान्दा परिवर्तनको अभियान सुरु गरेपछि यो गाउँको अनि यहाँका स्थानीयहरूको दैनिकीका साथै चेतना स्तरमा पुरै परिवर्तन भएको हो। विद्यार्थीको शैक्षिक विकासमा थप टेवा पुर्याउने उद्देश्यले नेपाल जर्नी अमेरिकाको आर्थिक सहयोगमा नेपाल जर्नी लाइब्रेरी स्थापना भएको छ। नेपाल जोर्नी मैले खास गरी मौसमी श्रेष्ठसँग आजभन्दा 4-5 महिना अगाडि मेरो कुरा भएको थियो होइन, फन टु फन। आजसम्म उहाँलाई हामीले देखेका छैन, चिनेका छैन, के पनि गरेका छैन। तर उहाँ यति भूगोलको एउटा पल्लो छेउमा हुनुहुन्छ होइन, त्यहाँबाट पनि उहाँले एउटा हामीलाई विश्वास गरेर जुन चाहिँ यो लाइब्रेरीको लागि, नेपाल जोर्नी पुस्तकालयको लागि चाहिँ हामीलाई सहयोग गर्नुभयो। हामी उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र उहाँले परिकल्पना गरे जस्तै यो छात्रावासलाई पुस्तकालयलाई अझ राम्रो बनाउनलाई हामी उहाँको समन्वयमा केही कुरा उहाँसँग लिनु पनि पर्ने हुन्छ होइन, कति उहाँलाई एडभाइस गर्नु पनि पर्ने हुन्छ र यस्तो अझ यसलाई यसरी मोडिफाई गर्दै लैजाउँ भनेर त्यो भन्नुपर्ने पनि हुन्छ होइन। त्यसलाई अझ फ्युजन गराएर हामी यसलाई भविष्यमा धेरै राम्रो नेपाल जोर्नी लाइब्रेरीको आकार दिनेछौँ। 3,50,000 रुपैयाँको आर्थिक सहयोगमा निर्माण गरिएको सुविधा सम्पन्न लाइब्रेरीको NRNA का केन्द्रीय सदस्य सोम सापकोटाले उद्घाटन गर्नुभयो।
त्यो चाहिँ किताब बाल बच्चाहरूको लागि किताब मात्रै छैन, खेलाउनाहरू छ। यसपछि अब हामी थप अब चाहिँ नेक्स्ट प्रोसेसमा अब केही कम्प्युटर गर्छ नि तर हामी तपाईँबाट सोध्नु इलेक्ट्रोनिक लाइब्रेरी राख्ने प्रक्रियामा छौँ। यसमा अहिले चाहिँ किताबहरू मात्रै अब थप किताबहरू चाहियो भने पनि गर्छौँ। तत्कालको लागि 5 क्लाससम्म बाल बच्चाहरूलाई पुग्ने खालको स्थानीयहरूको उत्साहजनक सहभागितामा पुस्तकालयको उद्घाटन गरिएको हो। राज्यका निकायले समेत उचित निगरानी पुर्याउन नसकेको विकट गाउँका विद्यार्थीको शैक्षिक विकासका साथै उनीहरूको चारित्रिक विकासका लागि लाइब्रेरीले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। समाज परिवर्तन र यो कान्दालाई परिवर्तन गर्ने सपना देखेर जुन आउनुभयो यो महान कार्यको लागि यो सम्पूर्ण टिमलाई म विशेष कार्यक्रमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवसरमा अमेरिकामा रहने जुन एउटा नेपाल जोर्नी भन्ने संस्था छ र उहाँले यहाँ पढ्ने बालबालिकाहरूलाई शैक्षिक उन्नतिको लागि जुन एउटा लाइब्रेरी स्थापना गर्ने जुन एउटा विशेष प्रयास गर्नुभयो, यो आज विधिवत रूपमा यो नेपाल जोड्ने लाइब्रेरीको विधिवत रूपमा उद्घाटन पनि भएको छ। यस अभियानले यो लाइब्रेरीले यहाँ बस्ने भाइ बहिनीहरूलाई शिक्षा क्षेत्रमा अगाडि बढ्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ। यस अवसरमा यस अभियानलाई सहयोग गर्नुहुने नेपाल जोड्नेका सम्पूर्ण सदस्यहरूलाई पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपाल जोड्नेले जुन विभिन्न कामहरू गरिरहेको छ यो काम अत्यन्तै उत्कृष्ट र फरक छ र यो कामले समाज परिवर्तनको लागि देशको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसलाई कन्टिन्यू हामी नेपाल जोड्नेको तर्फबाट पनि अरू संस्थाहरूसँग समन्वय गरेर अझ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी तपाईँहरूसँग सँगै रहेर काम गरेका छौँ। र यसमा मलाई लाग्छ जिल्लाबाट पहिलो पटक स्थानीय विकास अधिकारीज्यू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो मैले देखेको सुनेकोमा यो धेरैसम्मकै कार्यक्रमहरूमा एउटा नेपाल सरकारको तर्फबाट एउटा उच्च पदस्थ व्यक्तित्व यहाँ आउनु भएको छ। यस क्षेत्रको विकासको लागि पनि हामी सबैको यो सरकारलाई सहयोग हुनेछ र उहाँलाई पनि हामी सहयोग गर्नेछौँ। लाइब्रेरी स्थापना भएपछि आफ्ना विद्यार्थीको शैक्षिक विकासमा ठुलो योगदान पुग्ने र अक्षर चिन्ने अभिभावकहरू समेत फुर्सदको समयमा त्यहाँ गएर नयाँ कुरा जान्न र सिक्न पाउने विद्यालयका प्रधानाध्यापक बालकृष्ण थप्पलियाले बताउनुभयो। लक्ष्मीपुर सानकै भवनमा लाइब्रेरी स्थापना भएको छ। त्यो लाइब्रेरी स्थापना भएर बच्चाहरूलाई अझै ज्ञानवर्धक कुराहरू पढ्न पाछन्। त्यसपछि गएर भएका सामानहरू खेलौनाहरूदेखि लिएर हरेक लाइब्रेरीबाट लिनुपर्ने फाइदा पर्याप्त मात्रामा भएको छ। त्यसले गर्दा हाम्रो कक्षा सेसनमा पढाइ सेसनमा पनि धेरै सहयोग पुगेको छ। यस्ता सहयोगहरू अझै बढ्दै जाउन् त्यसमै अपेक्षा गर्छु र लाइब्रेरी राखेकोमा एउटा सुविधा सम्पन्न सहरमा बसेर बालबच्चा पढेको अनुभूति भइरहेको छ। लाइब्रेरी स्थापना भएपछि विद्यार्थी र अभिभावकहरू निकै खुसी भएका छन्। भर्खरै नै अब थाहा पाएको कुरो लाइब्रेरी भन्ने एउटा कोठा पनि यहाँ सञ्चालन हुँदैछ र भइसके पनि छ। तर किताब पनि यहाँ आइरहेको छ। लाइब्रेरीबाट किताब पाउँछ भनेर भनेको सुनिसकेपछि मलाई के आशावादी भयो भने म आशावादीमा आएँ भने पढ्नु पाउँदो रहेछ मेरो बच्चा बच्चीहरूले पनि र अलिकति साक्षरता भएकाहरूले पनि त्यो किताब पढ्न आँखा देख्नेहरूले पढ्नु पाउने रहेछ भन्ने आशा चाहिँ आइयो मलाई। अब नेपाल जर्नी पुस्तकालयमा खेलौनादेखि नयाँ नयाँ विभिन्न चित्रहरू सहितका कथा कविता र अन्य अङ्ग्रेजी नेपाली किताबहरू रहेकाले नयाँ कुरा सिक्न र ज्ञान लिन पुस्तकालय निकै महत्त्वपूर्ण भएको विद्यार्थी मनिषा पर्जाले बताइन्। पुस्तकालय बनेपछि हामीलाई पढ्न अझ भए नभएको कथा कविताहरू पढ्न पाउँछौँ अनि भाइ बहिनीहरूले पनि खेलाउन पाएको छ। पुस्तकालय खुलाइदिएको हामीलाई धेरै खुसी लागेको छ। पुस्तकालयमा विभिन्न प्रकाशनले प्रकाशनमा ल्याएका बाल साहित्य कथा कविता शिक्षक आधारित पुस्तक समुदायका लागि उपयोगी सामाजिक विज्ञानमा आधारित पुस्तक महत्त्वपूर्ण पुरस्कारहरू जित्न सफल पुस्तकहरू बजारमा सबैभन्दा बढी चर्चामा रहेका र बिक्री भएका पुस्तकहरूका साथै 14 वर्षसम्मका बालबालिकाका लागि उपयोगी बाल खेलौना सामग्री समेत रहेका छन्।
कार्यक्रममा बोल्दै स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलले कान्दाको विकासका लागि विभिन्न सङ्घ संस्थाले गरेको कामबाट आफू उत्साही भएको बताउनुभयो। जिल्ला विकास समिति चितवनले कान्दा र कान्देलीको विकासमा सबैसँग हातेमालो गरेर काम गर्न तयार रहेको बताउँदै कान्दाको विकासका लागि जिल्ला विकास समिति र लोथर गाविसले 4,50,000 आर्थिक सहयोग गर्ने घोषणा समेत गर्नुभयो। विशेष गरी हाम्रो सरले पनि भन्नुभयो, यहाँको हेडमास्टरले पनि त्यो मैले अनुभूत पनि गरेको छु। 4वटा खुट्टा जोडेर म 4 पाउ टेक्दैमा आएको छु, भिजुअलाइज पनि भएको छ। त्यो पीडा छ र म चाहन्छु अब अर्को स्थानीय विकास अधिकारी यदि भिजिट गर्न आउँदा त्यसरी लट्ठी त टेक्नै पर्छ। हाम्रो पहाडी बाटो गोरेटो बाटो हामीले ट्र्याक खोल्ने कुराहरू गोरेटो लट्ठी मात्रै टेकेर पनि आउन सकुन्। मेरा अझै 2टा अफिसरहरू आउन सकेन, बाटोबाट 4 खुट्टा टेक्दै पनि फर्केर जानुपर्ने परिस्थिति बन्यो। त्यसलाई हामीले पहिलो प्रायोरिटी लिएको छ। जिल्ला विकास समितिले रोडको जुन एक्सेस छ त्यो एक्सेसलाई पहिलो प्रायोरिटीमा राखेर अब हामी यहाँ काम गर्दैछौँ। अघि सचिवज्यूले डिक्लेयर गरिसक्नुभयो 1.5 लाख रुपियाँ म हाल्छु के अरे समुदाय मार्फत। समुदायले धेरै काम गर्न सक्छ, हामीले भन्दा धेरै बढी काम गर्न सक्छ। हाम्रो विष्णुजीले त्यसलाई लिड गर्नु होला। र अब हामीलाई के हुन्छ भने आयो झट्टरमा म यति पैसा दिन्छु भन्ने अवस्था रहँदैन। हाम्रो योजनाको त अनुशासन हुन्छ, हाम्रो परिषद हुन्छ। परिषदमा हामीले बजेटिङ गरेर 1 वर्षको कार्यक्रम 6 महिना अगाडि हामी पारित गरिसकेका हुन्छौँ। त्यसैले अहिले तत्काल मैले गर्न सक्ने केही हुँदैन। तर पनि मैले त्यो 3 लाख रुपियाँ मेरो तर्फबाट जिल्ला विकास समिति चितवनको तर्फबाट 3 लाख रुपियाँ एड गर्ने, गाउँ विकास समितिबाट आएको 1.5 लाख 4.5 लाख रुपियाँ चाहिँ गभर्मेन्ट एजेन्सीको पैसा हामी दिन्छौँ। त्यो पैसा लिएर तपाईँहरूले कति हुन्छ त्यो बाटो ढुङ्गे बाटो कम्तीमा लट्ठी टेकेर चाहिँ हिँड्न सकियोस्, यसो खुट्टु चढ्न सकियोस्, कम्तीमा 4 खुट्टा चाहिँ अनि त्यो दालको चाहिँ ज्वाला समातेर चाहिँ चढ्नुपर्ने स्थिति नरहोस्। त्यो सुरु पोइन्टबाट हामी सुरु गरौँ। 1 वर्ष कति लैजान्छौँ, दोस्रो वर्ष क्रमागत रूपमा हामी बजेट यसमा विनियोजन गर्छौँ। कान्दा गाउँ भौगोलिक रूपमा विकट भए पनि पर्यटकीय रूपमा निकै उत्कृष्ट छ। उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको चन्द्र एकैसाथ एकै पटकमा देख्न सकिन्छ भने चिसो हावापानी, वन जङ्गल, झरनाहरू र ठुला पहाडले गाउँलाई थप सुन्दर बनाएको छ। पर्यटकीय रूपमा सुन्दर हुँदाहुँदै पनि विकट बनेको कान्दा र कान्देलीको साँच्चै विकासमा काम गर्ने हो भने एकीकृत बस्ती विस्तार, उचित शिक्षा र स्वास्थ्यका साथै यातायातका लागि मोटर बाटोको अनिवार्य आवश्यकता बनेको छ।